माननीय सभामुख महोदय, भूकम्प को कारण जाजरकोट जनता ने घर को छाना तो पाएको छैनन् छैनन्, कानून न्याय पनि नपाउने अवस्था मा छ। जाजरकोट जिल्ला मा गएको विनाशकारी भूकम्पबाट जाजरकोट जिल्ला अदालत भवन पूर्ण रूप में क्षतिग्रस्त भएको र उक्त भवन प्रयोग गरी सेवा प्रवाह गर्न सम्भव नभएको पुनः सानो धक्का पराकम्पन भूकम्प आएमा पनि भवन लड्न सक्ने अवस्था छ। भवन भित्र बिजुली, इन्टरनेट, सीसीटीवी सञ्चालन मा छैन। भवन क्षतिग्रस्त भएपछि अदालतको नजिक रहेको जिल्ला सरकारी वकिल कार्यालयको भुइँ तल्लाको कोठा प्रयोग गरी अदालत सञ्चालन गरिरहेको अवस्था छ। यसरी कोठा प्रयोग गर्दा कोठाको अभाव एवं सानो कोठामा धेरै फाँटहरू, शस्त्रदारको कोठा एवं चेम्बर र इजलासहरू समेत राख्नु परेको अवस्था छ। यति मात्र होइन, सरकारवादी मुद्दामा नेपाल सरकारको तर्फबाट प्रतीक्षा गर्न निकाय अदालतको लागि स्वयं एउटा पक्ष हुँदा मुद्दाको एउटा पक्षको कोठामा बसेर न्याय सम्पादन गर्न उपयुक्त हुँदैन। यसबाट हुने असजिलोपन महसुस भएको र कानुन व्यवसाय तथा सेवाग्राहीहरूले समेत विरोध गरेको कुरा समेत जानकारीमा आएकोले अदालतबाट सम्पादन गरिने दैनिक कार्यको जति सक्दो चाँडो सो स्थानबाट हटाउनु पर्दछ। सभामुख महोदय, पक्की भवन निर्माण गर्ने धेरै समय लाग्ने भएको हुँदा जनताले छिटो छरितो न्याय नपाउने अवस्था भएको हुँदा तत्कालीनै प्रिफ्याबको घर बनाउन उपयुक्त हुने भएको हुँदा सभामुखज्यू मार्फत सरकारलाई सुर्खेत सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयलाई निर्देशन दिई जनतालाई सहज रूपले न्याय पाउने वातावरण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।